आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। श्रीमद् भगवद गीताको गुणत्रय विभाग अध्याय 14 को श्लोक 26 मा भगवान श्रीकृष्णले अव्यभिचारिणी भक्तिको माध्यमबाट तिमी सम्पूर्ण गुणहरूलाई अतिक्रमण गरेर सिधै ममा प्रवेश गर्नेछौ भनेर भन्नुहुन्छ। माम च यो व्यभिचारेण भक्ति योगेन सेवते। बस भक्ति को माध्यमबाट पनि तिमी सिधै हाम फाल्छौ भनेर भन्नुहुन्छ। त यो भक्तिबाट गुणातीत कसरी हुन सकिन्छ, यो प्रश्न हो। अध्याय 14 मा दुईटा श्लोक अत्यन्तै महत्त्वपूर्ण छन्। एउटा 19औं श्लोक छ जहाँ भगवान कृष्ण भन्नुहुन्छ कि तिमी गुणहरूबाट अहिले पनि अलग छौ, तिमी साक्षी चेतना हौ, तिमी क्षेत्रज्ञ हौ। गुणहरू क्षेत्रको अङ्ग मात्रै हुन्, गुण प्रकृति हुन्। तिमी पुरुष हौ भन्ने चिन। यति चिन्यौ भने पनि तत्काल तिमी सारा झन्झटबाट मुक्त हुन्छौ। जीवनका कुनै पनि दुःखले तिमीलाई छुँदैन, तिमी निर्लिप्त हुनेछौ। यसको चर्चा हामी गरिसक्यौँ। त दोस्रो विधि भन्नुहुन्छ कि अव्यभिचारिणी भक्तिको माध्यमबाट पनि तिमी सबै गुणहरूबाट अलग रहेर, गुणलाई अतिक्रमण गरेर अलग रहेर भन्नुहुन्न। साक्षीको साधना गर्ने व्यक्ति गुणहरूबाट अलग रहने प्रयास गर्छ, तर भक्ति मार्गमा हिँड्ने व्यक्ति गुणबाट अलग रहने प्रयासै गर्दैन, गुणहरूलाई अतिक्रमण गर्छ। भक्ति योगी गुणहरूलाई नै टेकेर गुणातीतमा हाम फाल्छ। साक्षीको बाटोमा हिँड्ने व्यक्ति गुणहरूलाई छोडेर आफूभित्र हाम फाल्छ। भक्तिको मार्गबाट हिँड्ने व्यक्ति सारा गुणहरूलाई टाउकामा टेकेर सिधै परमेश्वरमा हाम फाल्छ। साक्षी साधनाको अन्तिम पडाव या अन्तिम मन्जिल, अन्तिम लक्ष्य आफ्नो आत्मासँग प्रत्यक्ष परिचय हो। साक्षी भनेको त्यही हो, साक्षी भनेको आत्मा हो। तर भक्ति मार्गको अन्तिम उपलब्धि आत्मा होइन। भक्ति मार्गको अन्तिम उपलब्धि परमात्मा हो। त दुईटा मात्रै मार्ग छन्। एउटा मार्ग छ आफूभित्र यति पस्नुहोस् कि अरू ठाउँमै नबचोस्, खुम्जिनुहोस् यति धेरै, भित्र आफूभित्रको त्यो प्रकाशित क्षेत्रमा हाम फाल्नुहोस्। यो साक्षीको साधना। यसको लागि संसारबाट अलग हुने प्रक्रिया अध्यात्ममा उपलब्ध छन्। तिनीहरूलाई हामी ध्यानका विधिहरू भन्दछौँ। ध्यानमा हामी के गर्छौँ, आफूभित्र यस्तो ठाउँमा प्रवेश गर्छौँ जहाँबाट सिधै परमेश्वर वा परमात्माको क्षेत्रमा पहुँच पुग्छ, आफै पहुँच पुग्छ। जहाँबाट बाटो खुल्छ, राजमार्ग खुल्छ सिधै, त्यो साक्षी भयो। तर भक्तिमा हामी आफूभित्र जाँदैनौँ। भक्तिमा हामी आफू बाहिर यति जान्छौँ कि ब्रह्माण्डको केन्द्रबिन्दु फेला पार्छौँ। साक्षीमा हामी आफ्नो केन्द्रबिन्दु फेला पार्छौँ, भक्तिमा ब्रह्माण्डको केन्द्रबिन्दु फेला पार्छौँ। परिणाम उही हो, आफ्नो व्यक्तित्वमा भर पर्छ। विचारशील व्यक्ति छ वा अलि सजग व्यक्ति छ, होसले भरिएको व्यक्ति छ भने यो व्यक्तिलाई साक्षीको साधना सजिलो हुन्छ। तर जसको जीवनमा अलि प्रेम छ,
जीवनमा रस छ, आनन्द छ, अलि रसिक स्वभावको व्यक्ति छ, रुखासुखा छैन, जसलाई सङ्गीत मनपर्छ, जीवनका रङहरू मनपर्छ, जीवनका ढङ्गहरू जसलाई मनपर्छ, त्यो व्यक्ति भक्तिको माध्यमबाट हिँड्यो भने छिटो पुग्न सक्छ। पुग्ने त ठाउँ एउटै हो, पुग्ने अलग छैन। आफूभित्रको त्यो परम कुनामा पुग्नु र ब्रह्माण्डको परम केन्द्रमा पुग्नु एउटै हो, किनभने हरेक व्यक्ति ब्रह्माण्डको केन्द्र हो, हरेक व्यक्ति ब्रह्माण्डको केन्द्रबिन्दु हो, हरेक प्राणी ब्रह्माण्डको केन्द्रबिन्दु हो। यो ब्रह्माण्डको केन्द्र कहाँ छ भनेर कसैले सोध्यो भने आफ्नो हृदयमा हात राखेर यहाँ छ भनेर भनिदिनुहोस्, तपाईँ 100% सत्य हुनुहुन्छ, सही हुनुहुन्छ। तपाईँलाई गलत साबित संसारले त होइन, भगवानले पनि गर्ने छैन। हरेक व्यक्ति केन्द्रबिन्दु हो। त्यसकारणले साक्षीबाट जो व्यक्ति आफूभित्र हाम फाल्यो, त्यो व्यक्ति ब्रह्माण्डको केन्द्रबिन्दुभित्र हाम फाल्छ। बस बाटा मार्ग दुईटा मात्रै हो, भित्र जान सजिलो हुन्छ, भित्र फर्किन सजिलो हुन्छ कि बाहिर फैलिन सजिलो हुन्छ। त एउटा फर्किने मार्ग हो, अर्को फैलिने मार्ग हो। त्यही भएर भगवान बुद्धले साक्षीको मात्रै साधना गराउनु भयो। त्यही भएर जो व्यक्ति आफ्नो साक्षीतिर फर्किन थाले उसलाई श्रोतापन्न भन्ने गर्नुहुन्थ्यो। जो स्रोततिर फर्कियो, आफ्नो हुनुको स्रोततिर जो फर्कियो उसलाई श्रोतापन्न भनिन्छ। यो भगवान बुद्धले दिएको साधना मार्गमा। तर सनातन ऋषिहरूले दिएको साधना मार्गमा व्यक्ति आफूलाई जीवनको केन्द्रबिन्दु मान्दैन, भगवानलाई केन्द्रबिन्दु मान्छ। आफूलाई केन्द्रबिन्दु मान्नु अत्यन्तै राम्रो हो, तर अहङ्कारको गुन्जाइस धेरै छ। व्यक्ति अहङ्कारले भरियोस्, अहम भावले भरियोस्। त्यही भएर साधारणतया हामी जसलाई योगी भन्छौँ, यिनीहरूमा जस्तो अहङ्कार र अहम कहीँ पनि अन्यत्र भेटिँदैन। हाम्रो श्रद्धाको कारणले यिनको अहङ्कार हामी नदेखौँला, तर यिनमा खतरनाक अहङ्कार हुन्छ। त्यो मार्ग नै आफ्नो अहङ्कारको केन्द्रबिन्दुसम्म जाने हो र अन्तिम बिन्दुमा बल्ल अहङ्कारलाई त्यागेर भित्रको ओमकारमा हाम फाल्नुपर्छ। त्यो अन्तिम बिन्दुमा हुन्छ। साक्षीमा यो घटना अन्तिममा घट्नेछ। त्यस कारणले साक्षी साधना गर्ने व्यक्ति बडो अहङ्कारी, कसैलाई मान्छे नगन्ने प्रकारका हुन्छ, करिब करिब असामाजिक पनि हुन्छ। तर भक्ति एउटा अत्यन्तै पृथक मार्ग हो। भक्तिमा केन्द्रबिन्दु आफू हुँदैन। भक्तिको सबैभन्दा पहिलो शर्त हो कि म भगवानलाई केन्द्रबिन्दु मान्नु र म मात्र उसको एउटा सानो अंशको रूपमा देखौँ। मेरो मूल अस्तित्व उही ईश्वर हो जसलाई थाहा भयो, उसको हृदयमा, उसको जीवनमा मात्रै भक्तिको फुल फुल्न सक्छ। जसमा अलिकति मै ठुलो हुँ, मै जान्ने हुँ, अथवा म नै महान हुँ, मैले गरेर हुन्छ भन्ने छ, त्यो व्यक्तिको जीवनमा भक्तिको फुल त छोडिदिउँ, कोपिला पनि लाग्दैन। फुल धेरै परेको कुरा हो। पहिलो कोपिला पनि फुट्दैन। त्यसकारणले भक्तिको मार्गमा अत्यन्तै विनम्रता आवश्यक छ। बाहिर देखिने विनम्रता होइन, कटसी होइन, ह्युमिलिटी आवश्यक छ। शिष्टाचार होइन, भित्र हृदयबाट विनम्र। किनभने भक्तले देख्दछ कि म मेरो जीवनको केन्द्रबिन्दु होइन, म त केही पनि होइन, मेरो कुनै अस्तित्व छैन, एउटा परमात्मा बाहेक मेरो केही अस्तित्व छैन, सारा ब्रह्माण्डको अस्तित्व उही परमात्मा हो। त यहाँ उसले आफू बाहेक सबैलाई परमात्माको रूप देख्न थाल्छ। महासम्मान जन्मिन्छ, महाविनम्रता आफै जन्मिन थाल्छ। त्यसकारणले भक्तभन्दा विनम्र व्यक्ति खोजेर भेटिँदैन।
भक्ति जीवनमा आयो भने विनम्रता सँगसँगै आउँछ। त्यही भएर हामीले हेऱ्यौँ, यदि साधनाका मार्गहरू, साक्षी केन्द्रित साधनाका मार्गहरूलाई हेऱ्यौँ, भगवान बुद्ध, भगवान महावीर, जॉर्ज गुरुजीएफ अथवा चाहिँ जे कृष्णमूर्ति लगायतका यी मार्गहरू हामीले हेऱ्यौँ भने यिनमा बार बार के भन्छन् भने समर्पित हुनुपर्छ, समर्पित हुनुपर्छ भन्छन्। किनभने समर्पणको पाठ त्यहाँ पढाउनुपर्छ, भक्तलाई समर्पणको पाठ पढाउनै पर्दैन। त्यो त पहिलो शर्त हो। भक्त जुन मोटर गाडीमा चढेर भगवानको ठाउँसम्म जान्छ, त्यो मोटर गाडीको नामै समर्पण हो। त्यसकारणले भक्तिमा समर्पणको चर्चा गरिँदैन, आवश्यक पनि छैन, किन त्यो मोटरमा ऊ सवार छ नै। योगीहरू अत्यन्तै हठी हुन्छन्। त्यही भएर कस्तो योगीको जस्तो हट भएको व्यक्ति भन्ने शब्दावली पनि छन्। भक्तहरू हठिला हुँदैन। जीवनमा हट छ भने भक्ति छैन। भक्ति त यस्तो लोचपूर्ण अवस्था हो जीवनको कि व्यक्तिले आफ्नो अस्तित्वलाई इन्कार गरिदिन्छ। साक्षीमा मैले आफ्नो अस्तित्व भेटाउनु छ, भक्तिमा मैले आफ्नो अस्तित्व मेटाउनु छ। यी दुईटा अलग अलग मार्ग हुन्, बिल्कुल विपरीत मार्ग हुन्। साक्षी मार्गमा जुन कुरा सत्य छ, भक्ति मार्गमा त्यो सर्वथा असत्य भइहाल्छ। भक्तिमा व्यक्तिले जीवनमा जे पनि छ सबै परमात्मालाई चढाइदिन्छ। परमात्माको शरण बाहेक अरू कुनै शरण स्वीकार नै गर्दैन। त सबै कुरो चढायो भने 3 गुण पनि त चढे नि। व्यक्तिले इन्कार गरिदिन्छ कि मेरो केही छ, भन्छ कि म भगवानको हुँ र मात्र भगवान मेरो हो र सम्पूर्ण ब्रह्माण्ड उही भगवानको हो। यो भाव तपाईँभित्र आउँदैन भने तपाईँभित्र भक्त लुकेको छैन। तपाईँको लागि साधनाको मार्ग हो साक्षी। म भगवानको हुँ र एक भगवान मात्र मेरो हो। मेरो लागि अरू केही पनि छैन, एउटा भगवान बाहेक कोही पनि छैन मेरो लागि। भक्तले अरू कसैको सहायतालाई स्वीकारै गर्दैन। त्यसले भन्छ पर्खिन्छु, मलाई सुख पर्दा त मेरो मालिक मेरो छेउमा आएन। सुख परिरहेको छ मलाई भने मलाई सहयोग किन चाहियो? त त्यसकारणले म सुख रोक्दिनँ, दुःख रोज्छु। दुःख जहाँ जहाँ छ त्यसलाई म अपनाउँछु, आत्मसात गर्छु। मलाई दुःख पर्यो भनेर मेरो मालिक मलाई भेट्न आउँछ कि? जसरी बच्चालाई दुःख पर्यो भने आमा दौड्दै जान्छन्, पिता दौड्दै जान्छन्, त्यसै गरी एउटा भक्त अत्यन्तै विनम्र हुन्छ र भक्तको धैर्यको कुनै हिसाबै छैन। भक्त महाधैर्यवान हुन्छ। त्यो भन्छ कि उसलाई उसको जुन दिन मर्जी त्यसै दिन आउँछ, मलाई हतार के, मेरो मालिक त उही हो। र उसलाई थाहा छ कि मलाई कुन दिन चाहिन्छ, मलाई आज दुःख चाहिन्छ, त्यस कारणले दुःख दिएको छ। मलाई सुख चाहियो भने त त्यसले सुख दिइहाल्छ नि। तर उसले दुःख पनि मेरो मान्दैन, सुख पनि मेरो मान्दैन। दुःख पनि भगवानले दिएको भन्छ, सुख पनि भगवानले दिएको भन्छ। र सुख र दुःख दुवैलाई इन्कार गर्दा द्वैतलाई इन्कार गरिदिन्छ र अचानक गुणबाट अलग हुन्छ। जब मैले दुःख पनि मैले कमाएको भन्छु, सुख पनि मैले कमाएको भन्छु, अहङ्कार मैले आफ्नो टाउकोमा लिन थाल्छु। भक्त भन्छ कि म छु कहाँ र दुःख मैले कमाउँ। बस उसलाई, त्यो मालिकलाई दुःखको अनुभव गर्नु पर्यो नि। त मलाई पात्र बनायो, त्यो उसैको कृपा होला कि उसले दुःख दियो, मलाई चाहिन्छ त्यस कारणले दियो होला। हुनसक्छ म धेरै मात्तिन्थेँ जीवनमा, हुनसक्छ मेरो वरिपरि मृत्युको रौद्र रूप नआइकन म सुध्रिँदैन थिएँ होला। त मालिकले मेरो वरिपरि मृत्युको रौद्र रूप पठाइदियो। हुनसक्छ हजारौं परीक्षा मैले उत्तीर्ण गर्नुपर्ने होला,
त मेरो भगवानले मलाई परीक्षा पठाइदियो। ऊ रति पनि विचलित हुँदैन। विचलित छ भने भक्त हुँदैन। रति पनि विचलित हुँदैन। सबै कुरा भगवानमा छोडिदिन्छ। सुख आयो भने पनि उसले म सुखी छु भन्दैन। मलाई के त, जसले सुख पठाउनु छ उसले पठायो। म सुखी भएको उसलाई मन पर्छ होला, हाल त पठाइदियो, त उसको मर्जी हो, उसको कृपा हो। त्यो हरेक कुरामा ऊ कृपा देख्न थाल्छ। सुखबाट भाग्दा पनि भाग्दैन। त्यस कारणले भक्तहरू घर छोडेर जाँदैन, जरुरी पनि छैन। किनभने त्यो घर परिवार पनि त मलाई चाहिएर दियो होला, त्यसले त्यसबाट भाग्नु जरुरी के छ? मभन्दा बढी बुद्धिमान त्यही छ, त मलाई विवाह गराइदियो भने पक्का पनि होला कारण कि त्यसले किन गराइदियो, त्यसैले जानुहोस्। विवाह पनि मेरो आफ्नो होइन भनेर इन्कार गरिदिन्छ। र जे भाव बन्छ भित्र हृदयमा त्यही भावबाट जीवन बाँच्छ भक्त। अब यहाँ कुनै गुणले छुने सम्भावना बाँकी रहेन, शेषै रहे। भक्तले जीवनका हरेक घटनालाई ईश्वरको उपहार मान्दछ, होइन जान्दछ। त्यस कारणले भक्तले खास रोज्दा पनि रोज्दैन, भन्छ भगवान तै रोज्न, दुःख युग पनि म किन गरौँ? जब मलाई जे गलत हो त्यो हुँदै हुँदैन, मेरो जीवनमा तिमीले सही बाहेक केही गर्दैनौ प्रभु भने म किन रोज्न थालौँ बेकारमा? ऊ निर्विकल्प हुन्छ भक्त, चोइसलेस हुन थाल्छ भक्त। निर्विकल्प मन सबैभन्दा सुन्दर मन हो। व्यवसायित्मिका बुद्धि रेखे हा कुरुनन्दन। बहुशाखा हेनन्तास बुद्धयो व्यवसाय नाम। अलग अलग बाटोमा फाडिएको छ मन, बाँडिएको छ यो गरौँ यो नगरौँ, यो खाउँ यो नखाउँ भने यो अव्यवसायित्मिका बुद्धि हो। बस एक छ कि बस मालिक तिमीलाई जे गराउन मन छ त्यही गराऊ। फेरि भक्तलाई थाहा छ कि भगवान महाकृपालु छ, ऊ करुणाको खानी हो, परम दयालु छ। त्यो भक्तलाई थाहा छ। त्यस कारणले ऊ भगवानको निर्णयमाथि प्रश्न गर्दैन। भगवानको निर्णयमाथि प्रश्न गर्छ भने भक्ति छैन। भगवान मलाई के थाहा कि मलाई के राम्रो हुन्छ? म जन्मिनु राम्रो हो कि होइन म त्यो पनि मैले निर्णय गर्न पाइनँ। यो सबै निर्णय तिमीले गरेका हो। त मलाई जे राम्रो हुन्छ निरन्तर तिमीले त्यो दिइरहन्छौ। म अब छान्दिनँ। बस जीवनमा जे आउँछ त्यसलाई म तिम्रो प्रसादको रूपमा ग्रहण गर्छु। त अन्ततोगत भक्तको जीवनमा एउटा प्रसाद भाव बाहेक केही पनि शेष रहँदैन। यो प्रसाद भावमा हेर्नु होला कि अहङ्कार कहाँ अड्छ, तीनटा गुणहरू कहाँ अड्छन् त? केही पनि अड्दैनन्। आफूलाई जुन सहज हुन्छ त्यो बाटो लागिहाल्ने। यदि रोज्नै पर्यो भने भक्ति रोज्ने। किनभने भक्तिको मार्गमा फुलै फुल छन्। साक्षीको मार्ग कहिलेकाहीँ मरुभूमि जस्तो हुन्छ। अलग हुनु छ, आफूलाई पनि इन्कार गरेर भित्र छिर्नु छ, आफ्नो बाहिरका कुरालाई पनि इन्कार गरेर भित्र छिर्नु छ। भक्तिमा त अझै विराट हुनु छ। भक्तिमा त भएको पनि चढाउनु छ। फरक छ है। साक्षीमा भएको छोड्नु छ, भक्तिमा भएको चढाउनु छ। मसँग जे छ सबै चढाउँदै जानुहोस्। अन्ततोगत चढाउन केही बाँकी रहँदैन। त्यस घडी भक्तले आफूलाई चढाइदिन्छ। जब उसँग चढाउन केही पनि शेष छैन भने भगवान यही मात्रै बाँकी छ, लैजाऊ, यो पनि सकियो। त हार्दिक सम्बन्ध बन्छ भक्तको र भगवानको। हार्दिक त के भन्ने, यो शब्द पनि बडो गरिब छ। परमार्थिक बन्छ। एउटा बिन्दुमा भक्त नै भगवान बन्छ। किनभने भक्त मर्छ। भक्त नमरिकन भगवानको अनुभव आउँदैन। भगवानसँग एकाकार हुन सकिँदैन। किनभने यहाँ म र भगवान दुईटा अस्तित्व छैन, एउटा मात्रै अस्तित्व छ। साक्षीमा म आफूलाई भेटेपछि स्वतः भगवानलाई भेट्छु। भक्तिमा म आफूलाई भेट्ने बाटोमै जान्न स्वतः भगवानलाई भेट्दछु।
यहाँ दुईटा शक्ति हुनै सक्दैन। दुईटा शक्ति हुन सक्ने कुनै पनि सम्भावना छैन। त्यही भएर महान मनोवैज्ञानिक फ्रेडरिक नीत्से बार बार ठट्टा गर्ने गर्थे अनि भन्थे कि भगवान छैनन् यहाँ। किन भगवान छैनन् त भन्दा भगवान भए म छैन। दुईटा शक्ति त यहाँ हुनै सक्दैनन्, शक्ति त एउटा मात्रै छ। त्यसकारणले भगवान छैन भने मात्रै म हुनुको केही गुन्जायस छ। भगवान छ भने त म मेटिने तयारी गरिहाल्नु पर्यो नि, मलाई मेटिन म राजी छैन। त्यसकारणले भगवान छैन भन्ने म बार बार इन्कार गर्छु। त फ्रेडरिक नीत्सेको अत्यन्तै सुन्दर र मार्मिक भनाइ छ नि, गड इज डेड, भगवान मर्यो। फ्रेडरिक नीत्सेले भगवानलाई मारिदिए। साक्षीवालाले भगवानलाई मार्छ, भक्त आफू मर्छ। यो दुईटा मार्गमा यति नै फरक हो। तर यो फरक पनि विराट फरक हो। आफूलाई हेर्ने, रोज्न मन लाग्यो भने भक्ति रोज्ने, र दुईटै मार्गमा केही समय अगाडि बढेर हेर्ने, निरन्तर बढेर हेर्ने। त्यही सजिलो होस् भनेर हामीले हाम्रा ध्यानका पद्धतिहरूमा, साधनाका पद्धतिहरूमा साधना र भक्तिलाई सँगसँगै राखिदिएका छौँ। के थाहा कि म भित्र कस्तो प्राण छ, भक्तिको प्राण छ कि साक्षीको प्राण छ, म भित्र खुम्चिने प्राण छ कि फैलिने प्राण छ, आफूलाई पुरै पाउने प्राण छ कि आफूलाई पुरै गुमाउने प्राण छ, के थाहा। साक्षीमा आफूलाई पुरै पाउनुपर्छ, भक्तिमा आफूलाई पुरै गुमाउनु पर्छ। त दुईटै हामी सँगसँगै साधना गर्छौँ। तर एउटा बिन्दुपछि व्यक्तिले आफ्नो लागि जुन अत्यन्तै सहज लाग्छ, जुन आफ्नो हृदयको अत्यन्तै निकट होला जस्तो लाग्छ, त्यही कुरा थाहै नपाइकन रोजिहाल्छ। उसले रोज्नै पर्दैन, म आजबाट भक्तिको बाटो हिँड्छु भनेर रोज्नु पर्दैन, उसको जीवन त्यही बाटो लागिहाल्छ क्या। र अर्को कोही व्यक्तिको साक्षी बाटो हो, साक्षी मार्ग हो, जन्म जन्मसम्म ऊ साक्षीको मार्गमा हिँडेको थियो भने स्वतः ऊ त्यो साक्षीको मार्ग आउने बित्तिकै, जस्तो अलिकति कुलो बनेको छ, कहीँ खाल्डो भएको छ भने पानीलाई बाटो देखाउनु पर्दैन नि, खाल्डो नै बाटो हो पानीको लागि। त्यसै गरी हरेक व्यक्तिले साक्षी वा भक्ति आफ्नो लागि आफै रोज्दछ। यो स्वतः हुन्छ, रोजिराख्नु पर्दैन। एकदम बसेर म भक्ति मार्ग हुँ कि म साक्षी मार्ग हुँ कि भनेर रात दिन चिन्तन नगर्नुहोस्। यति चिन्तन पनि भक्ति मार्गले गर्दैन, साक्षी मार्गले मात्रै चिन्तन गर्छ। भक्ति त डुब्नु, म यति बेर कुरा गर्नुभन्दा त भगवान्लाई प्रेम गर्छु एकछिन, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे गाउँछु। यी बेकारको यो बुद्धिलाई किन ख्याउँछु म? त्यो बुद्धि पनि त उसैले दिएको हो, मसँग थियो के अरे। त्यो यति दुःख पनि गर्दैन भक्त। भक्त कहीँ सोध्न पनि जाँदैन, भक्त बस आफ्नो बाटोमा हाम फाल्छ। त्यो क्षणको प्रतीक्षामा छ जब ऊ हाम फाल्न सकोस्। भक्त डुब्न चाहन्छ, सिद्धिन चाहन्छ, भक्त मेटिन चाहन्छ। ऊ मेटिएर सारा ब्रह्माण्ड पाउँछ। जो मेटियो ऊ पुरै भयो, र जो पुरै हुन खोज्यो ऊ मेटियो। जीवनको नियम त यही हो। जो जित्न खोज्यो ऊ हारेर फर्किन्छ, जो हार्न तयार छ ऊ जितेर फर्किन्छ। यो जीवनको अत्यन्तै गहिरो नियम हो। भक्तलाई यो कुरा राम्रोसँग थाहा छ, र अत्यन्तै इमान्दार साक्षी मार्गी रहेछ भने पनि उसलाई यो नियम थाहा हुन्छ। दुवै मार्गमा साझा सूत्र भनेको इमान्दारिता हो। बस मेरो आफ्नो साधना प्रति म इमान्दार रहूँ, मेरो खोज प्रति इमान्दार रहूँ। मैले आफूलाई भेट्न खोजेको हो कि भगवान्लाई भेट्न खोजेको, म इमान्दार हूँ। थाहा छैन भने दुवै मार्गमा म हिँडौँ, तर आफ्नो इमान्दारितालाई म नबेचौँ। अन्ततोगत्व काम लाग्ने इमान्दारिता मात्रै हो, अरू केही पनि काम लाग्दैन।
त्यही इमान्दारिताबाट धैर्य जन्मिन्छ, त्यही इमान्दारिताबाट साहस जन्मिन्छ, त्यही इमान्दारिताबाट निरन्तर हिँड्ने प्रेरणा जन्मिन्छ। हेर्नुहोस् त, कहीँ जोडीबीच प्रेम छ, त्यो प्रेममा इमान्दारिता छ भने त्यो प्रेमले आफ्नो बाटो आफै खोज्छ। संसारमा मिलन होस् नहोस्, हार्दिक रूपमा मिलन भइरहन्छ। भगवानको क्षेत्रमा प्रेम परम मिलन हो। त्यस कारणले हतार नगर्ने, आफूलाई छाम्ने र इमान्दारितापूर्वक बाटोमा हिँडिराख्ने। मन्जिल कुनै पनि दिन कुनै पनि क्षण आउन सक्छ, किन मन्जिल टाढा छैन। साक्षी आफैभित्र छ, भगवान ब्रह्माण्डभरि छ, त मन्जिल कहाँ टाढा छ। बस हिँड्नु बराबरको दूरी हो। कति समय लाग्छ त भन्दा त्यति नै समय लाग्छ जति हिँड्न समय लाग्छ। सम्भवतः लियो टल्स्टोयको एउटा उपन्यासमा आउँछ नि, खुट्टा कति लामो हुनुपर्छ त, हाउ लङ शुड योर लेग्स बी, त उत्तर आउँछ लङ इनफ टु रिच द ग्राउन्ड। कति लामो हुनुपर्छ रे खुट्टा भन्दा भुइँ छुन जति चाहिन्छ त्यति नै लामो हुनुपर्छ। त यो समय लाग्ने समय के हो? भगवानको यो ब्रह्माण्डमा समय छैन, मेरै आफ्नै बेवकुफीले समय लाग्ने हो। इमान्दारिताको अभाव नै समय हो। इमान्दारिता घटित भएको दिन त जीवन पनि पूर्णाहुतिमा पुगिहाल्छ। साक्षी हो शून्य बनेर पूर्ण बन्ने कला, भक्ति हो पूर्ण बनेर शून्य बन्ने कला। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।